डिप्लमार डिप्लमार के तपाईँले सिटिभिटी अन्तर्गत फ्रीमा पढ्न चाहने सोचमा हुनुहुन्थ्यो यदि त्यस्तो हो भने तपाईँको लागि एकदम निकै नै अवसर आएको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जम्मा तपाईँलाई प्रिडिप्लोमा र डिप्लोमा गरी दुई सयजना स्टुडेन्टको लागि फ्रीमा पढ्न पाउने अफर आएको छ यो भनेपछि तपाईँले नेपालकै कुनै पनि गाउँपालिका अन्तर्गतको विद्यार्थी हुनुपर्नेछ यदि त्यस्तो हो भने तपाईँले मजाले पढ्न पाउनुहुनेछ यहाँ तपाईँले पनि हेर्न सक्नुहुन्छ जम्मा असीवटा पालिकाहरूको लागि दुई सयजना छात्र छात्राहरूको लागि यो अवसर रहेको छ त्यसै गरी म तपाईँलाई यो नोटिस पढेर बुझाउने प्रयास गर्नेछु तपाईँहरू अन्त्यसम्म यो मजाले होला अनि मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोमिठी भक्तपुरको प्राविधिक शिक्षाको पहुँच नपुगेका स्थानीय तहका छात्रा छात्रालाई प्रि डिप्लोमा तथा डिप्लोमा तहका नि शुल्क अध्ययनको लागि प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम प्रवेश परीक्षाका लागि आवेदन फारम भर्ने बारेको अत्यन्त जरुरी सूचना भनिएको छ यो भनेको तपाईँले के बुझ्न सक्नुहुन्छ भने प्रि डिप्लोमा र डिप्लोमामा तपाईँले फ्रीमा पढ्न पाउने यो एउटा अवसरको लागि इन्ट्रान्स एक्जाम फर्म खुलाएको छ त्यसै गरी यहाँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्राविधिक महाशाखाको छ नौ एक सय सन्ताउन्न यो नम्बर रहेको छ मिति दुई हजार असी साल चार महिना सोह्र गतिको पत्रअनुसार नेपाल सरकारको आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम प्राविधिक शिक्षाको पहुँच नपुगेका असीवटा स्थानीय तहका छात्र छात्रहरूबाट निम्न निर्धारित मा प्रिप्लोमा तहका असीजना र डिप्लोमा तहका एक सय बिसना गरी जम्मा दुई सयजनाको लागि नि शुल्क प्राविधिक शिक्षा अध्ययन गर्नका लागि योग्य नेपाली नागरिकहरूबाट प्रवेश परीक्षाको आवेदन फारम फारमभरि बुझाउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ तपाईँले के बुझ्न सक्नुहुन्छ भने नेपाल यो नेपाल सरकारले दुई हजार असी एक्कासीको लागि बजेट छुट्याएकोमा यो सबैमा यो प्राविधिक शिक्षाको पहुँच हुनको लागि दुई सयजनालाई फ्रीमा पढाउने यो एउटा व्यवस्था रहेको छ त्यसैले तपाईँले यो पालिकाबाट दुई सयजना फ्रीमा पढ्न पाउनुहुन्छ त्यसको लागि तपाईँले इन्ट्रान्स एक्जामको फर्म भरेर इन्ट्रान्स एक्जाम दिएर अनि त्यहाँबाट सिलेक्ट भएर मात्रै पढ्न पाउनुहुनेछ त्यसै गरी यहाँ तपाईँले तपसिल पनि हेर्दै हुनुहुन्छ होला अब यहाँ छ लक्षित वर्ग तफसिलअनुसारका असीवटा पालिकामा स्थायी बसोबास गर्ने दुई सयजना छात्र छात्राहरू भनेको छ यो भनेको असीवटा पालिकाबाट तपाईँ बसोबास गर्दै भएको हुनुपर्छ र त्यही मध्ये दुई यहाँ सिलेक्ट हुन्छ र यहाँ क्रमशः पनि हेर्न सक्छ एक दुई नम्बर हो यो भनेको प्रदेश हो कुन प्रदेश यहाँ भनेको जिल्ला रहेको छ त्यसै स्थानीय त रहेको छ अब कोशी प्रदेश अन्तर्गतको यो भनेको जिल्लाहरूमा कुन कुन गाउँपालिका पर्छ र सम्पूर्ण रहेको छ त्यसै गरी यो विभिन्न प्रदेश जिल्ला र गाउँपालिका यहाँ लेखिएको छ तपाईँहरूले पनि आफ्नो गाउँपालिका यहाँ मजाले हेर्न सक्नुहुन्छ तपाईँले भिडियो पज गरेर मजाले जुम गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँको गाउँपालिका यहाँ छ छैन भन्ने कुरा लगभग तपाईँलाई नेपालभरिबाटै अस्सीवटै गाउँपालिका यहाँ रहेको छ र त्यही अनुसारले यहाँ प्रदेश जिल्ला र स्थानीय तह भनिएको छ र स्थानीय तह भनेको गाउँपालिका भइहाल्यो र यहाँ कुन प्रदेशमा तपाईँ बस्नुहुन्छ त्यही प्रदेशको कुन जिल्लाको कुन गाउँपालिका त्यही अनुसार तपाईँ यहाँहरू हेर्नुहोला त्यसै गरी यहाँ रहेको छ तपाईँले कुन कुन कोर्सहरू पढ्न पाउनुहुन्छ अब तपाईँले त्यही अनुसारले फर्म पनि भर्नुहुन्छ त्यसै गरी यहाँ दुई नम्बरमा रहेको छ शैक्षिक कार्यक्रम कोटा सङ्ख्या र अध्ययनका लागि तोकिएका शिक्षालाई भनिएको छ यहाँ क्रमशः भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ शिक्षालय नाम र ठेगाना र कार्यक्रम र कोटा यो कुन कोर्स कतिवटा को कोटा सङ्ख्या र कुन कलेज भनेर लेखिएको छ यो प्रि डिप्लोमा र डिप्लोमामा सुरुमै पनि भनेको थिएँ प्रि डिप्लोमाको लागि असीजना र डिप्लोमाको लागि एक सय बिसजना भनेको थिएँ त्यसै गरी यहाँ ना कलेजको नाम हेर्न सक्नुहुन्छ एक नम्बरमा रहेको छ जाई किसान बहुप्राविधिक शिक्षालाई रौटवाटमा यो भनेको प्री डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान चालिसवटा कोटा त्यहाँ रहेको छ त्यहाँ तपाईँ पढ्न सक्नुहुन्छ प्रि डिप्लोमा तहका प्री डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान भन्ने कोर्स त्यसै गरी दुई नम्बरमा रहेको छ एग्रो फरेस्टी बहुप्राविधिक शिक्षालाई अर्को खाँची भनिएको छ यो भनेको प्री डिप्लोमा इन लाइफ स्टक प्रोडक्सन एन्ड एनिमल हेल्थ भनेको छ योमा पनि चालिसवटा कोटा रहेको छ यो कोर्स पनि तपाईँले यो कलेजमा अर्को खाँचीमा तपाईँ गएर मजाले फ्रीमा पढ्न पाउनुहुन्छ त्यसै गरी डिप्लोमा अन्तर्गतका एक सय बिसजना मैले सुरुमै पनि भनेको थिएँ यहाँ रहेको छ कुन कुन कोर्स भनेर अब तिनवटा कोर्स रहेको छ त्यसै गरी यहाँ तपाईँले एक नम्बरमा हेर्न सक्नुहुन्छ रत्न कुमार वन्तवा बहुप्राविधिक शिक्षालय इलाम भनिएको छ डिप्लोमा इन सिभिल इन्जिनियरिङ र चालिसवटा कोटा यदि तपाईँ सिभिल इन्जिनियरिङ पढ्न सक् पढ्न चाहनुहुन्छ भने यो कलेजबाट भरेर तपाईँले सजिलै पढ्न सक्नुहुन्छ त्यसै गरी भरतपुर बहुप्राविधिक शिक्षालाई जगतपुर चितवन भनेको छ डिप्लोमा इन होटल म्यानेजमेन्ट योमा पनि चालिसवटा कोटा रहेको छ यदि तपाईँ होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने तपाईँले यो कलेजमा भरेर तपाईँले पनि यो सजिलै पढ्न सक्नुहुन्छ त्यसै गरी तिनमा रहेको छ सहिद नेसनल बहुप्राविधिक शिक्षालाई सल्यान भनेर डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान भनेको छ योमा पनि चालिसवटा कोटा रहेको छ यदि तपाईँले पशु विज्ञान यदि पढ्न चाहनुहुन्छ भने तपाईँले यो कलेजबाट भर्नुभयो भने सजिलै इन्ट्रान्स एक्जामद्वारा दिनुपर्ने हुन्छ इन्ट्रान्स एक्जाम नाम निकाल्न सफल भन्नुभयो भने सजिलै तपाईँ पढ्न सक्नुहुन्छ यसै गरी यहाँ दुई सयवटा कोटा पुगिसकेको छ हेर्नु सक्नुहुन्छ चालिस चालिस भनेपछि प्रिडेप्लोमा अस्सीजना र यहाँ तल भनेको डिप्लोमा चालिस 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 एक सय बिसजना टोटल भनेको दुई सयजना दुई सयजनाले यी कोर्सहरूमध्ये कुनै कोर्स यदि पढ्न चाहनुहुन्छ भने तपाईँले सजिलै भरेर इन्ट्रान्स एक्जाममा नाम निकालेर तपाईँ पढ्न सक्नुहुन्छ त्यसै गरी तिन नम्बरमा आवश्यक न्यूनतम योग्यता भनेको छ यो तपाईँले प्रिड डिप्लोमाको लागि तपाईँले एसएलसी पास गरेको हुनुपर्छ र एससी दिएको खण्डमा तपाईँले कम्तीमा इ ग्रेड प्राप्त गरेको हुनुपर्छ प्रिड डिप्लोमाको लागि त्यसै गरी अनि डिप्लोमाको लागि तपाईँले एससीमा कम्तीमा फोर जिपिएमा वान पोइन्ट सिक्स जिपिए ल्याएको हुनुपर्छ र एसएलसीको हकमा तपाईँलाई सिक्सटी एट पोइन्ट थ्री थ्री भन्दा माथि आएको हुनुपर्छ र तपाईँले यो एसएलसी वा एससी तपाईँले दिँदाखेरि म्याथ इङ्ग्लिस र साइन्स लिएर पढेको हुनुपर्छ त्यसै गरी चार नम्बरमा आवेदन फारम पाइने तथा बुझाउने स्थानहरू भनेको प्रया तल लेखेको छ परीक्षार्थीले आफ्नो पालिका भएको प्रदेशमा मात्र आवेदन फारम बुझाउनु पर्नेछ यो भनेको तपाईँले जुन प्रदेशबाट हुनुहुन्छ त्यही प्रदेशमा तपाईँले फारम बुझाउनु पर्ने हुन्छ त्यही अनुसारले तपाईँले इन्ट्रान्स एक्जाम आफ्नै प्रदेशमा गएर गा तपाईँले भर्नुहोला यो भनेको तपाईँले यदि यी कोर्सहरूमा इन्ट्रान्स फर्म भर्नुभयो भने त्यसको लागि तपाईँले कि त अब कुन प्रदेशमा हुनुहुन्छ त्यही अनुसारको सिटिबिटी कार्यालय होइन भने तपाईँ कलेजमै गएर पनि यो फर्महरू भर्न सक्नुहुन्छ यहाँ पनि लेखिएको छ कोशी प्रदेश मध्य प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश भनेर अब कुन कुन स्थानमा गएर बुझाउने त्यो यहाँ मजाले लेखिएको छ तपाईँलाई आफैले पढेर त्यही अनुसारले तपाईँलाई कुन नजिक पर्छ कि कलेज नजिक पर्छ कि त्यो सिटीभेटी कार्यालय नजिक पर्छ जे नजिक पर्छ त्यहीँ पर तपाईँहरू त्यहीँ गएर मजाले फर्म भर्नु होला यहाँ कोशी प्रदेशको म एकचोटि हेर्दैछु कोशी प्रदेश अन्तर्गतका पालिका आवेदनका लागि भनिएको छ परिषद कोशी प्रदेश कार्यालय इटहरी सुनसरी भनिएको छ रत्न कुमार बन्तपा बहुप्राविधिक शिक्षालाई इलाम भनिएको छ श्रीराम मावी बहुप्राविधिक शिक्षालाई भोजपुर भनेको छ यो तिनवटामा कहीँ गएर तपाईँले कहाँ नजिक पर्छ त्यहीँ गएर तपाईँले फर्म भर्नुहोला त्यसै गरी यहाँ मधेस प्रदेशको पनि म परिषद मधेस प्रदेश कार्यालय जनकपुर धनुषा भनिएको छ त्यही अनुसारले यहाँ अरू पनि रहेको छ अरू प्रदेशको पनि कहाँ कहाँ गएर उयो गर्ने भन्ने कुरा तपाईँ यहाँ सजिलै हेर्न सक्नुहुन्छ त्यही अनुसारले तपाईँ जानुहोला म यो पढिनँ तपाईँहरू आफै मजाले भिडियो पज गरेर हेर्नुहोला तपाईँलाई कुन प्रदेशमा तपाईँ पढ्न चाहनुहुन्छ त्यही अनुसारले कुन प्रदेशबाट तपाईँ हुनुहुन्छ त्यही अनुसारले तपाईँले फर्म भर्नुहोला त्यसै गरी आवेदन फारम भर्ने मिति भनेको छ पाँच नम्बरमा फारम वितरण मिति त्यसै गरी फारम वितरण मिति भनेको श्रावण तेइस गते मङ्गलबारदेखि भनेको छ यो तपाईँलाई स्टार्ट भइसकेको छ बाँड्नलाई फारम तपाईँ सजिलै अब भोलि अब कहिले तपाईँलाई टाइम मिल्छ त्यही अनुसार गएर तपाईँले फारम भरिहाल्नु होला यो तपाईँको एकदम राम्रो मौका हो यो फ्रीमा पढ्न पाउने भनेपछि राम्रै निकै राम्रो मौका हो त्यसै गरी फारम बुझाउने अन्तिम मिति भनेको छ दुई हजार असी साल भाद्र र आठ गति शुक्रबारसम्म भनेको छ यो तपाईँले दुई हजार असी साल भाद्र र आठ गतिसम्म यो फर्म भरेर तपाईँले फर्म बुझाइसक्नुपर्ने हुन्छ त्यसै गरी आवेदन फारम शुल्क भनेको नि शुल्क एक रुपियाँ पनि लाग्दैन तपाईँले जस्तै अब यताको फुल पेइङ होइन यो त्यसै गरी योभन्दा यो अगाडि जुन इन्ट्रान्स एक्जाम अब जुन छ गति हुनेवाला छ र एउटा दुई गति जुन हुनेवाला छ एउटा स्कोलरसिप र एउटा फुल पेइङको लागि त्योमा तपाईँलाई पैसा लागेको थियो भने यो इन्ट्रान्स फर्म भर्नलाई तपाईँले एकदम नि शुल्क गरिएको छ त्यसै गरी छ नम्बरमा के रहेको छ भने प्रवेश परीक्षा सञ्चालन हुने मिति भनेको छ दुई हजार अस्सी साल बाद र सोह्र गति शनिबार बिहान एघार बजे यो भनेको इन्ट्रान्स एक्जामको डेट हो तपाईँले इन्ट्रान्स इक्जाम जुन फर्म भर्नुहुन्छ त्यसपछि तपाईँलाई दुई हजार असी साल भाद्र सोह्र गते शनिबार बिहान एघार बजे तपाईँको इन्ट्रान्स इक्जाम हुन्छ त्यही इन्ट्रान्स इक्जामको रिजल्ट आएपछि तपाईँ यदि सिलेक्ट हुनुभयो भने तपाईँ सजिलै पढ्न पाउनुहुनेछ त्यसै गरी यहाँ सातमा के रहेको छ भने परीक्षार्थीले आफ्नो पालिका भएका प्रदेश मात्र आवेदन फारम बुझाउनु पर्नेछ अन्य प्रदेश बुझाइएको पाइएमा आवेदन फारम स्वत रद्द हुनेछ भनेको छ यो तपाईँले जुन प्रदेशबाट हुनुहुन्छ तपाईँले त्यही प्रदेशमा गएर फर्म भर्नु भर्नुहोला अरू प्रदेशमा जानुभयो भने यो रद्द हुन्छ त्यसै गरी यहाँ आठ नम्बरमा के रहेको छ भने प्रवेश परीक्षा सञ्चालन हुने स्थान भनेको छ कोशी प्रदेशको हकमा इटहरी मधेस प्रदेशको हकमा जनकपुर बागमती प्रदेशको हकमा काठमाडौँ गण्डकी प्रदेशको हकमा पोखरा लुम्बिनी प्रदेशको हकमा बुटवल कर्णाली प्रदेशको हकमा सुर्खेत र सुदूरपश्चिम प्रदेशको हकमा धनगढीमा परे इन्ट्रान्स एक्जाम हुनेछ तपाईँले अब कुन प्रदेशबाट हुनुहुन्छ त्यही प्रदेशबाट फर्म भरेर तपाईँको त्यही प्रदेश अन्तर्गतको यो यो स्थानमा तपाईँको इन्ट्रान्स एक्जाम हुनेछ त्यसै गरी यहाँ नौ, नौ नम्बरमा भनेको छ आवेदन फारम सात पेस गर्नुपर्ने कागजातहरू यो कागजात म पढिनँ तपाईँहरू मजाले गर पज गरेर आफैले हेर्नुहोला र म तपाईँले सरसर्ती भनिदिएँ एउटा नगेता वा जन्मदर्ताको प्रतिलिपि एसीको ग्रेड सिटको यो मार्क्सिटको तपाईँले अनलाइनबाट निकाल्नुपर्ने हुन्छ त्यो र त्यसै गरी तपाईँले क्यारेक्टर सर्टिफिकेट र फोटो भनेको तपाईँले पैँतालिस बाई पैँतालिसको पैँतिस बाई पैँतालिसको फोटो मजाले दुइटै कान देखिने स्पष्ट भएको एउटा फोटो र त्यसै गरी तपाईँलाई बसाइसराइ छ भने त्यसको पनि प्रमाणपत्र त्यसै गरी यहाँ छनौट प्रक्रिया सम्बन्धी जानकारी भनेको छ यो कसरी छनौट गरिन्छ त्यो हो यो तपाईँले आफैले पढ्नु होला यो भनेको तपाईँले छनौट भनेको इन्ट्रान्स एक्जामबाट साठीवटा क्वेसनबाट एक एक मार्क घोटाले साठी मार मार्क र त्यसलाई नै सत्तरीमा कन्भर्ट गर्छ र तिस मार्क भनेको तपाईँलाई एसीबाट जम्मा टोटल भनेको हन्ड्रेड मार्क जोडेर कति मार्क आउँछ त्यही अनुसारले तपाईँ सिलेक्ट हुन सक्नुहुन्छ त्यसै गरी तपाईँले यस भिडियोलाई मजाले तपाईँले जुम गरेर पज गरेर मजाले होला यदि केही बुझिएन भने तपाईँले कमेन्ट मार्फत पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ म कमेन्ट मार्फत तपाईँलाई बुझाउने प्रयास गर्नेछु र त्यसै गरी यहाँ तपाईँलाई म अन्तिममा अरू के भन्न चाहन्छु भने यहाँ अन्तिममा एउटा रहेको छ प्रवेश परीक्षा मुख्य परीक्षार्थीको रूपमा सिफारिस भई तोकिएको शिक्षालय संस्थामा भर्ना भई परिषद रजिस्ट्रेसन कायम भएका विद्यार्थीहरूलाई निर्वाह भत्ता बापत प्रति महिना रु पैँतिस सय यातायात खर्च बापत प्रति वर्ष रु पन्ध्र सय पोसाक खर्चबापत प्रति वर्ष रु पच्चिस सय तथा परीक्षण अवधिभरका लागि नि शुल्क छात्रावासको व्यवस्था गरिनेछ यो भनेको तपाईँले एकदमै खुसीको कुरा हो तपाईँले प्रति महिना पैँतिस सय रुपियाँ पनि पाउनुभयो यातायात खर्च पन्ध्र सय रुपियाँ वर्ष पनि पाउनुभयो त्यसै पोसाक भत्ता भनेपछि ड्रेसको लागि प्रति वर्ष पच्चिस सय त्यो पनि पाउनुभयो र निशुल्क तपाईँ बस्न पनि पाउनुभयो र पढ्न पनि पाउनुभयो यो भनेको योभन्दा यो खुसीको कुरा त अरू केही हुनै सक्दैन तपाईँले यो फर्म त छुटाउने भएन यदि तपाईँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ झन् पढ्न चाहनुहुन्छ भने तपाईँको लागि यो धेरै राम्रो अवसर हो त्यसै गरी आजलाई म यो भिडियोमा यति नै भने र तपाईँले फर्दर अरू केही क्वारी छ भने तपाईँ कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ र यसै सिटिभिटी रिलेटेड अरू विभिन्न कन्टेन्ट भिडियोहरू तपाईँ यस च्यानलमा हेर्न सक्नुहुन्छ र इन्ट्रान्स इक्जाम मोडल क्वेसन पनि तपाईँ यस च्यानलमा पाउन सक्नुहुन्छ यदि तपाईँले यस च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ हवस् धन्यवाद